शिवहरू अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले नेवारी खाना मध्येको एकदमै पपुलर खाना छोइलाको रेसिपी लिएर आएको छु। अनि यो छोइला चाहिँ कुखुराको मासुलाई ट्रेडिसनल तरिकाले पोलेर बनाएको चिकन छोइला हो। ल अब छोइला बनाउन लागौँ है त। यो रेसिपीको लागि मैले यहाँनिर 700 ग्राम जति बोनलेस चिकन ब्रेस्ट लिएको छु। अनि यसलाई पकाउनुभन्दा पहिला चाहिँ थोरै नुन र बेसन राखेर 10 मिनट जस्तो लामो लामो सिला बनाएर मेरिनेट गरेर राख्छु। यसरी मासु मेरिनेट भइराख्दाखेरि मैले चाहिँ आफ्नै बारीमा फलेको यो लसुनको पात र केही धनियाँको पातलाई लिन्छु। लसुनको पात चाहिँ एकदमै यो छोइलाको लागि मेन छुटाउन नमिल्ने इन्ग्रेडियन्ट्स भने पनि हुन्छ। तर लसुनको पात अभाइलेबल छैन भने लसुनलाई काटेर पनि राख्न सकिन्छ। ल मैले चाहिँ यहाँनिर मासु पोल्नको लागि आगो रेडी गर्दैछु। हुन त हिजो आज मासु पोल्नको लागि यस्तो कोइलाको दाउराको प्रिभिलेज नहुनसक्छ, विशेष गरेर बजार एरियातिर। त्यस्तो अवस्थामा चाहिँ मासुलाई केही बेरसम्म प्यानमा पकाएर अनि त्यसको स्मोकी फ्लेभरको लागि चाहिँ एकछिन ग्यासमा पोल्न सकिन्छ। तर हामी कहाँ चाहिँ यो दाउराको चुल्हा अभाइलेबल भएको हुनाले मैले चाहिँ यो मासुलाई एकदमै ट्रेडिसनल तरिकाले पकाउनको लागि, ट्रेडिसनल फ्लेभर दिनको लागि चाहिँ आगोमै पोल्दैछु। अनि यसरी मासुलाई बिस्तारो सानो आँचमा पकाउँदै मजाले दुईपट्टि पाक्ने गरी पकाउँदै गर्दा यहाँनिर दुईवटा टमाटरलाई पनि पोल्दैछु। यो टमाटरलाई ग्यासमा पनि पोल्न सकिन्छ, होइन भने उसिनेर पनि राख्न सकिन्छ। तर मासुलाई यसरी पोल्दाखेरि चाहिँ एकदमै साह्रो कक्रक्क हुने गरी चाहिँ पोल्न हुँदैन। यसरी मासु अब रेडी भइसकेपछि चाहिँ मैले यसमा लगाउने इन्ग्रेडियन्ट्सहरू मसालाहरू तयार गर्छु। त्यसको लागि मैले थोरै खुर्सानीलाई भुटेँ अनि त्यही प्यानमा अलिकति यो टिमुरलाई पनि भुटेँ। यसलाई नभुटे पनि राख्न सकिन्छ, तर मैले यसलाई चाहिँ अलिकति फ्राई नै गरेँ। अनि लसुन र अदुवालाई, यसको विशेष इन्ग्रेडियन्ट्सहरूलाई पनि मैले तावामा तेल नलगाइकन एकछिनसम्म भुटेँ। यसो गर्दाखेरि लसुन अदुवाको एकदमै स्ट्रङ फ्लेभर चाहिँ कम हुन्छ। अनि यो फ्राई गरेको इन्ग्रेडियन्ट्सलाई एउटा मिक्सीको जारमा राख्छु। अनि यसमा मैले थोरै जिरालाई पनि एड गरेको छु, यहाँनिर भुटेको खुर्सानी। अनि यसलाई चाहिँ अलिकति खस्रो खस्रो तरिकाले पिनिसकेपछि त्यसमा मैले अदुवा र लसुनलाई पनि एड गर्छु। अनि यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ मैले डल्ले खुर्सानी सुकेकोलाई भिजाएर राखेको हो, त्यसलाई पनि एड गरेँ। अनि लास्टमा चाहिँ यो अघि पोलेको टमाटरको बोक्रालाई चाहिँ छिलेर अनि त्यसमा पनि एड गरेर स्वाद अनुसार नुन राखेर यसको म अलिकति खस्रो खस्रो पेस्ट तयार गर्दैछु। अब छोइलाको विशेषता भनेको नै आगोमा पोलेर बनाएको एक टाइपको पोलेको स्मोकी फ्लेभर अनि मसला र खुर्सानीको सम्मिश्रणले बनेको एक टाइपको टेस्ट हुन्छ। तर तपाईँहरूलाई पिरो धेरै मन पर्दैन भने खुर्सानीलाई चाहिँ कम गर्न सक्नुहुन्छ। मैले चाहिँ सबै मसलाहरू रेडी भइसकेपछि अघि पोलेर राखेको यो मासुलाई चाहिँ सानो सानो पिसमा चाहिँ काट्दैछु यस्तो साइजमा। अनि अघि तयार गरेको सबै मसलाको यो सम्मिश्रणलाई चाहिँ पेस्टलाई चाहिँ यसमा मिक्स गर्दैछु। अब यो पेस्टमाथि अघि काटेर राखेको यो लसुनको पात अनि यो धनियाँको पातलाई पनि एड गर्छु। अब चाहिँ मैले एउटा प्यानमा तोरीको तेललाई लिएर 1 चम्चा जति यो
मेथीको दानालाई चाहिँ फुराउँछु अनि यसलाई सानो आँचमा ब्राउन कलरको भइसकेपछि चाहिँ थोरै बेसारलाई फेरि एड गर्छु अनि यसलाई झट्टपट लगेर यो मासुमा एड गर्छु। यो सबै मसलाहरू राखिसकेपछि एउटा कागतीको आधी भागलाई पनि यहाँनिर मैले स्क्विज गरेँ अनि त्यसपछि चाहिँ फेरि यहाँनिर 2 चम्चा जति काँचो तोरीको तेललाई पनि एड गर्छु। यसो गर्दाखेरि चाहिँ यसको फ्लेभर एकदमै फरक तरिकाको हुन्छ, एकदमै मिठो आउँछ र अन्तमा यसलाई चाहिँ एकदमै मजाले हातले नै मोल्छु। यो छोइलामा चाहिँ विशेष गरेर मसलाहरू राम्रोसँग पुग्नको लागि चाहिँ हातले नै यसरी मिक्स गर्दाखेरि बेस्ट टेस्ट आउँछ। यसको मसलाहरू चाहिँ इभनली डिस्ट्रिब्युट हुन्छ, त्यही भएर भरसक चाहिँ यसलाई हातले नै मोल्दाखेरि राम्रो हुन्छ। ल हेर्नुहोस् त, मेरो यो स्मोकी फ्लेभरको चिकन चोइला चाहिँ खानालाई रेडी भयो। अब यसलाई भातसँग खाने पनि भयो, स्न्याक्सको रूपमा चिउरा अरू अथवा अरू चिजसँग खाए पनि भयो, जसरी खाए पनि एकपल्ट बनाएर चाहिँ अवश्य खानुहोस् है। यसको रेसिपी एकदमै सजिलो छ अनि यसको टेस्ट पनि एकदमै मिठो हुन्छ, एकदमै अथेन्टिक टेस्ट। अनि यो मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो एक्सपिरियन्स सेयर पनि गरिदिनु होला, यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। हवस् त, सेवारो अनि नमस्ते।